त्यो भर्खरको नि 2 किलोहरू गर्छ कत्रो छ ठुलो चाहिँ छ होला 30-35 किलो ठुलो होला नि अब वर्षी पुग्न आँटेको होला भरेन हौ यो कुहेको त फाल्टै टिप्नु भएको हुन्छ नि दाजु खोइ कुहेको छानेर के जुत्ता पनि बनाएको ढिलो देखियो नि चिसोमा भनेपछि नि सबै टाँसिगयो नि गोरु मलाई ती पठाउनु भनेको नभन्नुहोस् भनेको दाजुलाई पुग्दैन भन्दै पुग्नुहुन्छ नि बरु नपुगे पनि नपुगोस् गोरु मलाई नै उठाइदिनुहोस् भनेको हाँस्नु पर्छ फेरि मलाई चाहिँदैन लिएको पर्ने भयो मैले 2 यहाँ भर्दै लाग्नु छ किन त्यस्तो पार्छ भुस चाहिन्छ भुस हावाले पो हावामा पो भुस जान्छ यो भित्र घरभित्र 3 डेक्ची भयो गोरुलाई दियो भने थियो गोरु मलाई त्यही पस्यो है भुस त दाजु भुस उडाएको भन्नुहुन्छ त्यही नै अब कालोमा काजियो ब्यास हेलो थपिदिनु भएको भुसको है भुसको 12 बाठी मकै छ भन्नुहुन्छ यहाँदेखि झार्नै सक्दिनँ होला होला बाह्र छ जान्नु पर्यो नि ठिक्क डोरी पनि भेटाएँ सक्नुहुन्छ छोड जानु चाहिँ धोप्रो फाट्छ है टोकामा ल्याइदिनुहोस् न दाजु एकैचोटि अब म यो कालोमा कति राख्नु यस्तो गर्नु हुन्छ के गर्नु नि छ नि 50 किलो छ नि 50 किलो छैन होला
अब घरमा गएर कोदाली ल्याउनु पर्यो अनि जानु पर्यो कोदाली अस्ति कुरो भन्नुभएछ यता पनि निस्किनु छ नि यही आउँछु नि यहाँ टोका छ है घाँस लाउने जाने